नमस्कार साथीहरू, आज हामी भ्रमण गर्दैछौँ सिद्धकाली मन्दिर, जहाँ छ यस्तो लामो गुफा जहाँ तिनजना मान्छे हराए, अहिलेसम्म नामो निशान भेटिएन ती मान्छेहरूको। तपाईँको यहाँ मान्छेहरू छिर्ने क्रममा दुई तिनजना मान्छे भित्रै हराउनु भएको छ भन्ने कुरा अग्रज बुढापाकाहरूबाट पाइयो, अनि त्यो उहाँहरूलाई पत्ता नलागुनेसम्म चाहिँ अब त्यो बाटोमा भित्र केही हुँदैन हुने रहेछ भन्ने जस्तो पनि लाग्यो। त्यसैले गर्दा तिन तिनजना मान्छेभित्र छिर्नु, तिनैजना हराएका छन्। अब न तल निचे, न माथि निचे, न उनीहरूको परिवारमा सम्पर्क छ, न केही छ। हराएको हराए भयो, त्यो परिवारै सिद्धियो त्यतिकैमा। त्यसो भएका कारणले गर्दाखेरि अब त्यो एकदम खतरनाक छ भन्ने हिसाबले अनि बन्द गरेको हो। पुजारीका अनुसार पृथ्वीनारायण शाहले एकीकरण गर्दै जाँदा भोज खुवाउने क्रममा पृथ्वीनारायण शाहले पनि यस मन्दिरमा भोज चढाएका थिए। युद्ध भयो, युद्ध चाहिँ विजय प्राप्त गरिसके पछाडि भोज लगाउँदै आउने क्रममा यो ठाउँमा पनि भोज लगाइसके पछाडि त्यो भोज केही गर्दा पनि नसकेका कारणले गर्दा, सिद्धकाली भगवतीलाई दर्शाउँदा पनि नभएका कारणले गर्दा, केही गर्दा गाईवस्तु मान्छे कसैलाई दिँदा नसकेका कारणले, भाँडा खाली नभएका कारणले गर्दा सिद्धकाली भगवती मृग रूप धारण गरी गुफामा प्रवेश गरेपछि सिकारीले उक्त मृगलाई खेद्दै जाँदा यो सिद्धकाली मन्दिरको सुरु भएको भन्ने कथन रहेको छ। सबैको भन्दा सुनौलो राम्रो ठुलो मृग देखेँ, त्यसलाई मार्नुपर्छ भनेर दुई तिनजना साथीहरूले छेक्ने क्रममा छेक्दै छेक्दै आउँदै गर्दाखेरि चाहिँ त्यो तक्षारको सरस्वती गुफा भन्ने गुफाभित्र चाहिँ आएर भगवती त्यहाँभित्र छिर्नुभएछ मृगकै रूपमा। त्यहाँ छिरिसके पछाडि चाहिँ ढुवाभित्र छिरेको मृग चाहिँ पक्कै पनि अब चाहिँ हाम्रो शिकार गर्न सकिन्छ वा मार्न सकिन्छ भन्ने आशाले उहाँहरू चाहिँ त्यहाँबाट प्रवेश गर्नुभएछ। प्रवेश गर्दा भगवतीले भित्र पनि बाहिर जसरी छलिने अनि देखिने गर्दै गर्नुहुन्थ्यो, त्यसै गरी ढुवाभित्र पनि अनि छलिने अनि फेरि त्यहीँ अल्पिने अनि फेरि देखिने यो प्रक्रिया गर्दै गर्दै भित्रभित्रै यो ठाउँसम्म आउनुभएछ। अनि यो ठाउँसम्म आउँदा पनि दादाहरूले नछोडेपछि अब चाहिँ यिनीहरूलाई मैले मेरो आफ्नो दर्शन दिनुपर्छ, किनभने यिनीहरू त मूर्ख बनिसकेँ, मलाई मार्न नै आक्रमण गरिराखेका छन् भनेर भगवतीले चाहिँ आफ्नो स्वरूप बदलेर एउटा बालिकाको स्वरूप, सानो एउटा झरझर बल्ने बालिकाको स्वरूप जस्तो चाहिँ तपाईँको एउटा सुन्दर मूर्ति, एउटा सुन्दर मान्छेकै मूर्ति जस्तो मूर्ति देखा पऱ्यो। त्यो देखा पर्दाखेरि उहाँहरू चाहिँ अहिले मृग देख्दा देख्दै यस्तो भयो, आश्चर्य भयो भन्नुभयो। त्यो यस पछाडि उहाँहरू बेहोस हुनुभयो अरे। अनि पछि चेष्टा हुँदाखेरि चाहिँ उहाँहरू एकदम काम नै बग्ने, म यसरी काली भगवती हुँ, त्यति बेला सिद्धकाली भनेर नामकरण भएकै थिएन, म काली भगवती हुँ, मैले मृगको रूप धारण गरेर वनविहार गर्न गइरहेको थिएँ, तिमीले देख्यौ, मार्न प्रयास गर्यौ, तर तिमीहरूले मलाई मार्न सक्दैनौ, त्यसैले गर्दा अब तिमीहरूले यसरी मार्न खेलेकाले गर्दा तिमीहरूले पनि दण्ड पाउन सक्छौ, त्यसैले गर्दा तिमीहरूलाई दण्ड दिनुभन्दा पनि मैले एउटा काम हराउँछु, तिमीले सधैँ पूजा गर्ने गर। आजभन्दा लगभग 900 वर्ष अगाडि स्थापना भएको पुरानो मन्दिर, विक्रम सम्वत 1167 स्थापना भएको मन्दिरको घतलाग्दो कुरा पनि सुन्नेछौँ। यो चाहिँ स्थापना भएको मन्दिर बनाएको भनेको चाहिँ धेरै पछिको कुरा छ। मन्दिर यहाँ भगवतीको पूजा आज सुरु गरिएको भनेको चाहिँ 1167 भनेको छ। 1167 पूजा सुरु भयो। सुन्दै अचम्म लाग्ने कथा, जहाँ मूर्तिमा परिणत भएको सिद्धकाली भगवतीको विक्रम सम्वत 1687 मूर्तिकै पूजा गरियो, कालान्तरमा उक्त मूर्ति नै अल्पियो र ढुङ्गामा परिणत भयो र त्यहाँबाट ढुङ्गालाई पूजा गर्न सुरु गरियो। विक्रम सम्वत होइन, 1687 प्रत्यक्ष मूर्तिकै पूजा भयो, जे देखिएको थियो त्यसको उहाँकै पूजा भयो। 1687 चाहिँ उहाँ अल्पेर बस्नुभएका कारणले गर्दा उहाँले राखेको शिला मानै शक्ति छ त्यहीँ पूजा गर्नु भनेर उहाँद्वारा नै फेरि बाणी भएका कारणले गर्दा अहिले हामीले शिला स्थापना गरेर उहाँ शिला राखेर सिद्धकाली भगवतीको स्वरूप सम्झेर पूजा आजा गरिरहेका छौँ। त्यसैले भक्तजनहरूले पनि आएर पूजा गरेर जानुहुन्छ। यो मन्दिरमा आउने मान्छेहरूको भाकल पुरा हुन्छ भन्ने विश्वास रहेको छ, त्यसैले मन्दिरमा मान्छेहरू टाढा टाढाबाट भाकल पुरा गर्न आउँदछन्। जो अस्ति भर्खरै दुई चार दिनसम्म रेगुलर एकजना कार्यालयको चाहिँ तपाईँको अब प्रमुख नै हो, उहाँ दुई चार दिनसम्म रेगुलर आउनु भएको थियो, उहाँले ठ्याक्कै छाया पाउनुभएछ अनि मलाई सोध्दै हुनुहुन्थ्यो, गुरु यस्तो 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 देखेँ, मलाई एकदम फुलफुल भयो, म हिजो पनि आएँ तपाईँलाई यहाँ भेट्न सकिनँ, मैले के देखेँ, के भयो, मलाई नराम्रो केही हो कि अथवा राम्रो केही भयो कि, मैले त केही बुझ्न सकिनँ, मेरो मन एकदम फुलफुल हुन लाग्यो यसमा देखे पछाडि, मलाई एकदम ठ्याक्कै छाया मात्रै परे जस्तो हुन्छ, मैले आँखै बन्द भए जस्तो पनि हुन्छ, त्यस्तो भयो त के भयो, म रेगुलर एकतासम्म दर्शन गरेँ यस्तो भयो भनेर उहाँले भन्नुभयो। त्यस पछाडि मैले आफैले भित्र लगेर भगवान्को यस्तो यस्तो भनेर बक्साएर सङ्कल्प गरेर दर्शन गरेर पठाएको थिएँ। हिजो बिहान उहाँ एकदम प्रफुल्ल भएर खुसी भएर लोकहरू मेरो त हरेक कुराहरू एकदमै रोकिएका बाधा भएका थिए, ती कुरा पो आज बिहान श्रीमतीले फोन गरिन्, ती कुराहरू सबै पुरा हुँदै रहेछन्, अब एउटा त एकदम अप्ठ्यारो व्यवहार थियो त्यो पनि मिलेछ, म एकदम खुसी छु भगवतीलाई आज म पूजा आज आदि जति गर्नुपर्ने भयो,
अब कुन दिन हुन्छ एक दिन हेरेर पूजा आजा गराइदिनुहोस् है भनेर भन्नुभएको छ, मैले पूजा आजा गराउँछु सर भनेर मैले समय तोकिदिएको छु। त्यस्ता खालको पनि हुन्छ कसैलाई, अहिले प्रत्यक्ष यो कलियुग भए तापनि शक्ति छ, शक्तिको अगाडि हुनसक्छ तत्कालै नहोला, कसैले डोकाभरि मागिएला त्यो पुनैभरि डोकैभरि नदिनु होला भगवान्ले, तर पनि एउटा इच्छा चाहिँ सिद्ध भएको छ, धेरै व्यक्तिहरूको आशा पूर्ण भएको छ। आस्था छ धेरै भोजपुरीहरूको यो मन्दिरमा, धेरैको भाकल हुन्छ यो मन्दिरको लागि। यो मन्दिरमा जान बित्तिकै रोग कष्ट सबै ठिक हुन्छ। हजुर, यहाँ आइसके पछाडि विभिन्न खालका कसैका चाहिँ तपाईँको रोग कष्टहरू पनि धेरै मान्छेका ठिक भएका छन्। अब हुनसक्ला अहिले खानपानको कारणले गर्दा ठुल्ठुलै ठुलै खालका रोगहरू लाग्यो भने त भन्नु नसकिएला आफ्नो ठाउँमा छ, तर सामान्य हेलचक्रद्वारा भएका कुराहरू चाहिँ प्रायः प्रायः ठिक भएका छन्। त्यसले गर्दा कसैका सन्तान नभएका मान्छेहरू पनि यहाँ आउनुहुन्छ रुँदै कराउँदै, उहाँहरू पछाडि दुई चार साल पछाडि फेरि सन्तान लिएर यहाँ खेलाउँदै लिएर आउनुहुन्छ, खुसीका साथ आउनुहुन्छ। भक्तपुरबाट झिकाइएका ढुङ्गाहरूले छापिएको भुइँ र आकर्षक टुँडालको साथमा छ एकै ठाउँमा पाँचवटा मन्दिर। अनि यो ढोकाहरू सबै कुरा भक्तपुरमा तयारी गरेर यो सफाको ढोकाहरू, यसको हाइट यति नै हुनुपर्ने, यसको चौडा यति नै हुनुपर्ने भन्ने खालको उहाँहरूले नै दिइसकेको छ इन्जिनियरिङ कुरामा, उहाँहरूले यस्तो चाहिँ हुनुपर्छ है भनिसकेको चाहिँ, मन्दिर यति हाइट जानुपर्ने हुन्छ, ढोका यतिको हुनुपर्छ भनेर उहाँहरूकै इस्टिमेटमा चाहिँ बनाइएको हो। सरासरी आयौँ जस्तो कि अहिले हामी गेटबाट प्रवेश गर्ने बित्तिकै हामी गणेश मन्दिर, गणेश कुमार भगवान्को दर्शन गर्न पाएँ। यो हजुर, यो मन्दिर गणेशको, यहाँ यो मन्दिर भनेको गणेशको मन्दिरको हजुर। अब पश्चात त दोस्रोमा फेरि हामी आयौँ, दोस्रोमा चाहिँ गायत्री, सरस्वती, लक्ष्मीनारायण र हामीले विभिन्न आस्थाले पूजा गर्नुपर्ने हुँदो रहेछ। सुन्दै अचम्म लाग्ने धेरै किलोमिटर लामो गुफाको सुरुवात यहीँबाट हुन्छ। यो गुफाबाट प्रवेश गरियो भने टक्सारको सरस्वती गुफामा पुगेर जोडिएको छ भन्ने कथन पनि रहेको छ। सरस्वती गुफासँग जोडिएको गुफा पनि हेर्नेछौँ। किम्बदन्तीमा पनि पाइन्छ, आउँछ अग्रजहरूबाट पनि बुझाउँछ, टक्सारको सरस्वती गुफाबाट जोडिएको ठाउँ यो गुफा। पुजारीको अनुसार गुफाभित्र छ डरमर्दो पोखरी। सिद्धकाली मन्दिरका पुजारीज्यूसँग आज हामी सिद्धकाली मन्दिरको बारेमा भलाकुसारी गर्न गइरहेका छौँ। त्यहाँ चाहिँ मलाई चाहिँ धेरै डर लाग्यो त्यो बेला, अब यहाँ पोखरीमा आइपुग्यो, यहाँ केहीले अलिकति घच्चा लगाइदियो, बारी काँटा लाग्यो अथवा केहीले हुत्याइदियो, पोखरीमा पुग्यो भने बाँचिँदैन होला जस्तो डर लाग्छ। पानी छङछङ बजेको आवाज पनि सुन्न पाइन्छ त्यहाँभित्र पुगे पछाडि। ल है त साथीहरू, लागौँ है त भोजपुर जिल्लाको प्रमुख धार्मिक स्थल सिद्धकाली मन्दिर। आज म यसै पवित्र सिद्धकाली मन्दिरको भ्रमण गर्दैछु। सिद्धकाली मन्दिर भोजपुर जिल्लाको एक प्रमुख धार्मिक स्थल, भोजपुर बजारको शिरमा नै अवस्थित छ यो मन्दिर। सायद कुनै पनि भोजपुरी छैनन् होला जसले यो सिद्धकालीको दर्शन गरेको छैन। हरेक भोजपुरीहरूको सिद्धकाली मन्दिरप्रतिको छुट्टै सम्मान र श्रद्धा सदैव सधैँ छ। विक्रम सम्वत 1167 पूजा गर्न सुरु गरिएको यस सिद्धकाली मन्दिरको दर्शन गर्दै म यहाँका पुजारीसँग जानकारी लिने काम गर्दैछु। साथीहरूलाई हार्दिक नमस्कार छ। हाम्रो यहाँ सिद्धकाली मन्दिरको पुजारीसँग भेट भइसकेको छ होइन, हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् त। नमस्कार, म सागर ढकाल। हजुर, तपाईँ चाहिँ यो मन्दिरको पुजारी हुनुहुन्छ? म चाहिँ यो मन्दिरको पुजारी अहिले। यहाँ चाहिँ कतिजना पुजारी हुनुहुन्छ? एकजना मात्रै? म एक्लै हो अहिले। अब यो मन्दिरको बारेमा थोरै भनिदिनुहोस् न तपाईँले। मन्दिरको बारेमा त अब मन्दिर नै भइहाल्छ त्यसै पनि होइन। हजुर, यसो भक्तजनहरू आउने पूजापाठ गर्ने एउटा विश्वासको थल हो है, मान्य मान्छेलाई विश्वासको थल हो, अब सबैले आउने पूजाआजा गर्ने गर्नुभएको छ। सिद्धकाली मन्दिरका पुजारीले मलाई मन्दिरमा रहेका सबै ऐतिहासिक र धार्मिक महत्त्व बोकेको कुराहरू देखाउन सुरु गर्नुभयो। म पनि उहाँको पछि पछि लागेँ। गेटबाट प्रवेश गर्ने बित्तिकै हामी गणेश मन्दिर, गणेश कुमार भगवान्को दर्शन गर्न पाएँ। यो हजुर, यो मन्दिर गणेशको, यहाँ यो मन्दिर भनेको गणेशको मन्दिरको हजुर। अब पश्चात त दोस्रोमा फेरि हामी आयौँ, दोस्रोमा चाहिँ गायत्री, सरस्वती, लक्ष्मीनारायण र हामीले विभिन्न आस्थाले पूजा गर्नुपर्ने हुँदो रहेछ। पूजा गर्ने क्रममा यता खोपामा लुकाएर आज शनिबारको दिन आज चाहिँ देख्न सकिन्छ, त्यहाँ शनिको मूर्ति राखेका छौँ हामीले, त्यो चाहिँ खोपाभित्र, जस्तो कि उहाँलाई चाहिँ शनिबार मात्र खोल्नुपर्ने, अघि पछि चाहिँ पर्दाले छेकेर राख्नुपर्ने भएका कारणले गर्दा त्यहाँ यसो साइडमा खोपामा शनि, कसैलाई शनि सङ्कट लाग्यो भने पनि आएर दर्शन गर्दाखेरि त्यो पनि मोक्ष हुन्छ भनिएको छ। र यहाँ चाहिँ हामी चाहिँ शनि साथ गायत्री मन्दिर,
पल्लो छेउको त्यो हजुर त्यहाँभित्र चाहिँ सत्यनारायण भगवान्को लक्ष्मीनारायण भगवान्को मूर्ति त्यहाँ पूजा हुन्छ हजुर। त्यस पश्चात हामीले अघि पनि हामीले कुराकानी गऱ्यौँ किम्वदन्तीमा पनि पाइन्छ आउँछ अग्रजहरूबाट पनि बुझ्न सक्छ तक्षारको सरस्वती गुफाबाट जोडिएको ठाउँ यो गुफा यहाँ चाहिँ शिवालय शिव पार्वतीलाई भित्र त जान पाइँदैन होला अहिले भित्रै जानु चाहिँ बेन्ड छ ढोकासम्म गएर चाहिँ कृष्णलाई लिनलाई मिल्छ यो सबैमा यो पनि छ अहिले हजुर यो सबैमा तपाईँहरूले चाबी लगाउनु भएको रहेछ यो चाहिँ किन लगाउनु भएको चाबी तपाईँहरूले सर शान्ति सुरक्षाको लागि पनि तपाईँको यहाँ त्यहाँनिर केटाकेटीहरू आउने त्यहाँभित्र पस्ने अनि विभिन्न त्यो दुष्कर्महरू कर्महरू गरिदिने त्यस्तो भएका कारणले गर्दाखेरि एउटा मन्दिरभित्र एउटा गुफा पवित्र स्थानमा गएर चाहिँ अपवित्र कामहरू भएका कारणले गर्दा त्यो कुरा प्रत्यक्ष देखियो अब त्यो देखेका कारणले गर्दा त्यहाँभित्र चाहिँ त्यस्ता ठुलोका कुकर्मका कर्महरू नहुन् भनेर हामीले ढोका लगाइमाग्यौँ समिति सङ्घले ढोका लगाउनु परेको भन्यौँ अनि ढोका लगाएर यो शान्ति सुरक्षाकै लागि हो मन्दिर सुरक्षाकै लागि विशेष चाहिँ अहिले यहाँ यहाँ चाहिँ के अरे चारवटा मन्दिरहरू रहेछ होइन एउटा दुईवटा तिनवटा चारवटा दुईवटा सत्यनारायण शिवजी चारवटा र सिद्धकाली पाँचवटा शिवजी कुन भन्नुभयो शिवजी यहाँभित्र शिव पार्वती जहाँ गुफा देखियो ए त्यो पनि मन्दिर हो हजुर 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 यहाँबाट जाँदै गरेको हजुरहरूले परसम्म देख्नुभएको सुरुङ जुन छ त्यो सुरुङ भनेको चाहिँ यहाँबाट गयो भने टक्सारको सरस्वती गुफामा प्रवेश गर्ने अथवा सरस्वती गुफाबाट चाहिँ आउट हुने ठाउँमा पुगिन्छ भन्ने खालको भनाइरहेछ। म पनि बाल्यकालमा पढ्ने विद्यार्थी अवस्थामा आएर एक दुईजना विद्यार्थी साथीहरूलाई लिएर यहाँबाट भित्र छिरेको थिएँ हजुर म लगभग 2-2.5 घन्टा जति लाग्यो होला यहाँभित्र अलिकति चमेराको भय हुन्छ बढी हजुर चमेराहरूले एकदम आक्रमण गरिरहन्छन् त्यो चमेराले टोक्यो भने मरिन्छ भनेर पिता पुर्खाहरूले भनेको कुरा पनि सुनेका थियौँ अनि त्यसले गर्दाखेरि अलि डर पनि भयो अनि कुना काप्चातिर हेर्दै ओर्दै लाइट बालेर भर्खर लाइटको चलन निस्किएको थियो त्यो बेला अनि जाँदै गर्दाखेरि भित्र कतै मौलो गाडेको ठाउँहरू कतै घन्टी झुन्डाएको ठाउँहरू त्यस्तो खालको ठाउँहरू छन् र यहाँभित्र प्रवेश गर्दै जाँदा यहाँबाट हेर्दा चाहिँ साँगुरो ठाउँ छ यहाँबाट त्यहाँभित्र प्रवेश गरेर अलिकति तल झर्ने बित्तिकै हामी लगभग 20 मान्छे उभिएर गफ गर्न सक्ने खालको ठाउँ एउटा फराकिलो ठाउँ छ हजुर त्यहाँबाट एउटा सुरुङ आउँछ त्यो सुरुङ पार गर्न हामीहरूलाई 5-7 मिनट जति टाइम लाग्छ घसेर एकदम सर्पको हिँडाइमा अथवा चरामुसाको हिँडाइमा हिँड्नुपर्ने हुन्छ अनि त्यहाँबाट गइसके पछाडि फेरि लगभग 50 मान्छे चाहिँ उभिएर गफ गर्न मिल्ने खालको ठाउँ छ त्यहाँनिर ढुङ्गाहरू ओछ्याइएको छ त्यो ढुङ्गामा बस्न अलिक त्यहाँ अलिकति ओभानो ठाउँ पनि छ त्यस पछाडि जाँदै गर्दाखेरि अनि एकदम हिलो पानी रसाएर पुरै माटो भिजेको ठाउँहरू छ माटै माटो भएको ठाउँ छ यसो खुट्टाहरू गाडिन्छन् कपडाहरू सबै हिलाम्दै हुन्छ त्यहाँबाट प्रवेश गर्छौँ फेरि हामी तल झर्ने ठाउँ छ त्यहाँबाट तल झर्छौँ अनि फेरि हाम्रो पश्चिमतिर मोडिएर जाने एउटा द्वार छ त्यो द्वारपट्टि लाग्दै गर्दाखेरि हामीहरू एउटा पानीको पोखरी भेट्छौँ त्यो पोखरीमा पुग्छौँ त्यो पोखरीमा चाहिँ अलिक डरलाग्दो ठाउँ छ त्यहाँ चाहिँ मलाई चाहिँ धेरै डर लाग्यो त्यो बेला अब यहाँ पोखरीमा आइपुग्यो यहाँ केहीले अलिकति घच्च लगाइदियो बारीघाँटा लाग्यो अथवा केहीले हुत्याइदियो पोखरीमा पुग्यो भने बाँचिँदैन होला जस्तो डर लाग्छ पानी छङछङ बजेको आवाज पनि सुन्न पाइन्छ त्यहाँभित्र पुगे पछाडि त्यहाँभित्र त्यस्तो हजुर त्यस्तो खालको ठाउँ छ त्यो खालको ठाउँसम्म चाहिँ म पनि पुगेको छु त्यहाँसम्मको चाहिँ बयान म पनि तपाईँहरूलाई प्रत्यक्ष दिन सक्छु त्योभन्दा परका कुरामा चाहिँ विद्यार्थी अवस्था बाल्य अवस्था नै थियो डरै भयो 12-13 वर्षको उमेर अलिक डरै लाग्यो त्यो बेला त्यसले गर्दा भित्र जानसम्म चाहिँ सकिनँ तल चाहिँ निस्किन सकेन त्यसै कारण जाने बाटो चाहिँ छ द्वार पत्ता लगाएर खोज्यो भने ठाउँ चाहिँ छ भनेपछि त्यो पानी भनेको त यो तल यो जुन सप्त धारातिर छिरेको पानी भयो बुढापाकाहरूले भन्ने गर्छन् यहाँ चाहिँ पानीको मूल यहाँ भएर त्यो पानीले चाहिँ द्वार खोज्दै खोज्दै जाँदाखेरि त्यहाँबाट निस्किन सकेको हो र पानीको मूल त्यहाँ हो भन्ने चलन चाहिँ छ धेरै योभन्दा अग्रजहरूले पनि त्यसै भन्ने गर्नुहुन्थ्यो तपाईँले पनि भनेपछि चाहिँ यहाँबाट 2.5 घन्टाको हारिमा पार गर्नु पाउने 2 घन्टा 1 घन्टा 45 मिनटमा चाहिँ म बाहिर निस्केको छु हजुर लगभग यो गुफा चाहिँ कति किलोमिटर जति लामो छ भन्ने तपाईँलाई जानकारी छ त्यसरी चाहिँ मापन गर्न चाहिँ सकिएन हजुर अब गुफा चाहिँ जे छ यहाँबाट टक्सार निस्किन्छ भनेपछि निस्किन्थ्यो भनेपछि लगभग जिल्ला प्रशासन अहिले यहाँ तल जिल्ला प्रशासन कार्यालय छ जिल्ला प्रशासनको आसपास चाहिँ हामी पनि पुगेका हौँ त्योभन्दा टाढा चाहिँ गइनु होला धेरै बोल्न पनि अब त्यो नभएको कुरालाई गाह्रै हुन्छ यहाँ द्वारबाट छिरेर जाँदा उता ठोकिन्छ उता दुख्छ उता हिलो हुन्छ उता चमेराको आक्रमण हुन्छ त्यसले गर्दा ती सबै कुराहरूको सामना गर्दै गर्दै जाँदाखेरि टाइम लागेको पनि होला हुन चाहिँ त्यो ठाउँसम्म चाहिँ पुगेर हामी आएका छौँ ए अहिले चाहिँ यो गुफामा छिरो मनाइन्छ होइन अहिले चाहिँ मनाइन्छ हजुर यहाँ तपाईँहरूले यो पछिल्लो पिरियडमा चाहिँ तपाईँको यहाँ मान्छेहरू छिर्ने क्रममा 2-3 मान्छे भित्रै हराउनु भएको छ भन्ने कुरा अग्रज बुढापाकाहरूबाट पाइयो
अनि त्यो उहाँहरूलाई पत्ता नलाग्नेसम्म चाहिँ अब त्यो बाटोमा भित्र केही हुँदैन हुने रहेछ भन्ने जस्तो पनि लाग्यो. त्यसैले गर्दा तिन तिनजना मान्छेभित्र छिर्नु, तिनैजना हराएका छन्. अब न तल नि छ, न माथि नि छ, न उनीहरूको परिवारमा सम्पर्क छ, न केही छ. हराएको हरायो भयो, त्यो परिवारै सिद्धियो त्यतिकैमा. त्यसो भएका कारणले गर्दाखेरि अब त्यो एकदम खतरनाक छ भन्ने हिसाबले अनि बन्द गरेको हो. पछाडि म यहाँ आएर काम गर्न थालिसके पछाडि यहाँ माथिबाट पनि भाइ बहिनीहरू छिर्ने भएकाले गर्दा त्यहाँ पनि फलामको एउटा जाली बनेर हाल्नुपर्ने हो भनेर हाम्रो समितिलाई भनेर हाम्रो समितिको पहलमा हाम्रो बजारको एकजना समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ त्यो जाली म लगाइदिन्छु भन्नु, उहाँले त्यो लगाइदिनु. भनेपछि यो गुफामा चाहिँ तिनजना मान्छे हराउनु भयो पहिला? हजुर हजुर हजुर. ए अनि चाहिँ उहाँहरू भने यो गुफाभित्र छिरेपछि अहिले चाहिँ के भन्छ, न तल जानुभयो न यता आउनुभयो? त्यो उहाँहरूको त पहिचानै छैन हजुर. अहिले उहाँहरूको परिवारै त्यही हेर्नु, पछाडि कसैका छोराछोरी नै मासिए, कसैका के भयो, त्यो परिवारै सकियो, विभिन्न कुरा भएको छ. त्यसले गर्दाखेरि यो चाहिँ कति सालतिर घटना भयो? त्यो धेरै अगाडिको भनिहाल्छ हजुर. जस्तो तपाईँ त्यो बेलामा चाहिँ यो राज्यहरूबाट मैले के हो त भनेर सबै कुरा बोल्न खोज्दै गर्दाखेरि अथवा मैले पनि लिनुपर्छ, मभन्दा पश्चात आउने व्यक्तित्वहरूलाई पनि मैले बताउनुपर्छ भनेर मैले त्यो रिपोर्ट लिएर बनाउँदै गर्दाखेरि पनि उहाँहरूले मलाई भन्नुभएको छ, धेरै वर्ष अगाडिको बाबु यो कुरा भनेर भन्नुभएको छ उहाँहरूले. ए हस् ल, तपाईँलाई धेरै धन्यवाद यो गुफाको बारेमा पनि जानकारी दिनुभएकोमा. है त हजुर, आकार पनि छ यसको हेर्दाखेरि. ए यो चाहिँ चिप्ले किराको आकार हो? अलिकति अर्को सोद्धाखेरि अलिकति यता देख्दाखेरि गणेशको जस्तो पनि आकार देखिन्छ. ल साथीहरू, हाम्रो दाजुको भनाइअनुसार चाहिँ यो मूर्ति चाहिँ चिप्ले किराको आकार र यतापट्टिबाट हेर्दा चाहिँ गणेश भगवान्को चाहिँ आकार देखाइएको छ भन्ने उहाँको भनाइरहेको छ. एउटा ओडार जस्तो रहेछ होइन त? यो ठ्याक्कै छ हेर्दाखेरि चाहिँ यहाँ माथि ढुङ्गा मुनि यो त जस मान्छेले त बनाएको होइन नि, यो त यो चाहिँ प्राकृतिक रूपमै बनेको कुरा हो. हजुरको चाहिँ शुभ नाम के पर्यो होला? नेत्र गुरु. हजुर. ए म यहाँ सरसफाई गर्छु. ए काम गरे कति भयो तपाईँले चाहिँ? दुई वर्ष भयो. ए हजुर. यो मन्दिर चाहिँ नारायणको मन्दिर भन्नुभयो है? हजुर. ल साथीहरू, यो चाहिँ हाम्रो दाजुको भनाइअनुसार नारायणको मन्दिर भन्दै हुनुहुन्छ. अब यो चाहिँ ठ्याक्कै एउटा गुफा जस्तो चाहिँ आकारमा बनाइएको रहेछ. यहाँ हेर्नु भयो भने म तपाईँलाई देखाइदिन्छु. ठ्याक्कै हाम्रो दाजुले यहाँ देखाइदिनु भयो. यहाँ बाहिर हेर्दाखेरि चाहिँ एउटा यस्तो जस्तो छ होइन, तर यहाँ भित्र छिर्यो भनेदेखि चाहिँ ठ्याक्कै तपाईँ भित्र जानु भने एउटा ओडार जस्तो छ. अनि ओडार जस्तो स्थानमा चाहिँ यहाँ मन्दिरहरू बनाइएको रहेछ. अनि यहाँ चाहिँ नारायणको मन्दिर भन्ने खालको उहाँको भनाइरहेको छ. के अरे, यो मन्दिरको सम्बन्धमा चाहिँ मैले केही किंवदन्तीहरू पनि सुनेको थिएँ होइन. तपाईँको गुफा छ अरे, त्यो गुफा चाहिँ यहाँ तल यो टक्सालको गुफासँग पनि जोडिएको छ भन्ने पनि सुने मैले. त्यो चाहिँ कतिसम्मको सत्य कुरा हो? शुद्धकाली मन्दिर पत्ता लाग्दाखेरि चाहिँ यहाँ एउटा हाम्रो हामी त्यो गुफामा पनि जान सक्छौँ. हजुर. गुफा हाम्रो यहाँ गुफा छ नि. हजुर. यो गुफाभित्र हामी प्रवेश गऱ्यौँ भने यहाँबाट चाहिँ हामी कक्षाले सिद्धि गरी कक्षाबाट प्रवेश गरेको व्यक्ति यहाँ निस्किन सक्छ अरे. शुद्धकाली भगवती चाहिँ एउटा मृगको रूप धारण गरेर खोलामा अथवा बलविहार गर्नलाई जानुभएको, त्यो बेला चाहिँ ब्यादाहरूले देखेका मृग राम्रो, सबैको भन्दा सुनौलो राम्रो ठुलो मृग देख्यो, त्यसलाई मार्नुपर्छ भनेर दुई तिनजना साथीहरूले छेक्ने क्रममा छेक्दै छेक्दै आउँदै गर्दाखेरि चाहिँ त्यो तक्षारको सरस्वती गुफा भन्ने गुफाभित्र चाहिँ आएर भगवती त्यहाँभित्र छिर्नुभएछ मृगकै रूपमा. त्यहाँ छिरिसके पछाडि चाहिँ ढुवानभित्र छिरेको मृग चाहिँ पक्कै पनि अब चाहिँ हाम्रो शिकार गर्न सकिन्छ वा बाँच्न सकिन्छ भन्ने आशाले उहाँहरू चाहिँ त्यहाँबाट प्रवेश गर्नुभएछ. प्रवेश गर्दा भगवतीले भित्र पनि बाहिर जसरी छलिने अनि देखिने गर्दै गर्नुहुन्थ्यो, त्यसै गरी ढुवानभित्र पनि अनि छलिने अनि फेरि त्यहीँ अल्पिने अनि फेरि देखिने यो प्रक्रिया गर्दै गर्दै भित्रभित्रै यो ठाउँसम्म आउनुभएछ. अनि यो ठाउँसम्म आउँदा पनि दादाहरूले नछोडेपछि अब चाहिँ यिनीहरूलाई मैले मेरो आफ्नो दर्शन दिनुपर्छ, किनभने यिनीहरू त मूर्ख बनिसकेँ, मलाई मार्नलाई आक्रमण गरिराखेका छन् भनेर भगवतीले चाहिँ आफ्नो स्वरूप बदलेर एउटा बालिकाको स्वरूप भयो, सानो एउटा झरझर बल्ने बालिकाको स्वरूप जस्तो चाहिँ तपाईँको एउटा एकदम सुन्दर मूर्ति, एउटा सुन्दर मान्छेकै मूर्ति जस्तो मूर्ति देखा पऱ्यो. त्यो देखा पर्दाखेरि उहाँहरू चाहिँ अहिले मृग देख्दा देख्दै यस्तो भयो, आश्चर्य भयो भन्नुभयो. त्यो यस पछाडि उहाँहरू बेहोस हुनुभयो अरे. अनि पछि चेष्टा हुँदाखेरि चाहिँ उहाँहरू एकदम काम नै बग्ने, म यसरी काली भगवती हुँ, त्यति बेला सिद्धकाली भनेर नामकरण भएकै थिएन, म काली भगवती हुँ, मैले मृगको रूप धारण गरेर बन्दियार गर्न गइरहेको थिएँ, तिमीले देख्यौ
मार्न प्रयास गऱ्यौ तर तिमीहरूले मलाई मार्न सक्दैनौ, त्यसैले गर्दा अब तिमीहरूले यसरी मार्न खेलेकाले गर्दा तिमीहरूले पनि दण्ड पाउन सक्छौ, त्यसैले गर्दा तिमीहरूलाई दण्ड दिनुभन्दा पनि मैले एउटा काम हराउँछु, तिमीहरूले सधैँ पूजा गर्ने गर, त्यसो गऱ्यो भने तिमीहरूको शिकार पनि पुरा हुन्छ र तिमीहरूको इच्छा पनि हरेक कुराबाट पुरा हुँदै जान्छ भनेर भगवतीबाट त्यसरी उहाँहरूको शरीरमा चढेर बाणी भएका कारणले गर्दाखेरि अनि त्यो बेला चाहिँ पूजाआजा सुरु गर्ने भनेर पूजाआजा सुरु गर्ने निर्णय गरेर अब उनीहरू गाउँतिर गए, गाउँमा गए, त्यसै गरी एक अरू बोक बक्ने एउटै शब्द त्यसरी बोल्ने, हामीहरू म चाहिँ भगवती हो मलाई पूजा गर भने भनिसके पछाडि अब त्यहाँका मान्छेहरू पनि बुद्धिजीवीहरू पनि कहाँ रहेछ त, के रहेछ, यिनीहरू किन बग्छन्, कहाँ देख्यौ त भनेर सोधपुछ गर्दै गर्दा उनीहरूले हातले इसारा गरे, हातले इसारा गरिसकेपछि गाउँबाट बाटो लागे, यो ठाउँसम्म आए, यहाँ जङ्गलमा मुलुक बजार व्यवस्थापन भएकै थिएन, बाघ भालु लाग्थ्यो अरे त्यो बेला यहाँ, अब त्यो त्यस्तो जङ्गलमा यस्तो जङ्गलमा आएर चाहिँ अब अहिले मात्रै यो भौतिक भनौँ न मन्दिरहरू निर्माण गरियो र मन्दिर जस्तो देखिन्छ, नत्र भने यसो हेर्दा पहरामा खास त्यस्तो केही नभएको, भगवती चाहिँ आफ्नो एउटा आसनमा बसेर पुरै जाप गरेको जस्तो एउटा चाहिँ उसमा चाहिँ बसिरहनु भएको रहेछ, अनि सबैले देखिसके पछाडि जे जति व्यक्तिहरू आउनु भएको थियो हेर्नलाई भनेर उहाँहरू जसका जसका दृष्टि लागे जस जसले देख्न पाउनुभयो उहाँहरू सबैलाई फेरि त्यसै गरी कम्प दियो, कम्प दिइसके पछाडि अब हामीले पूजाआजा गर्नैपर्ने रहेछ, पूजाआजा गर्दा चाहिँ राम्रो हुने रहेछ भनेर उहाँहरूले पनि त्यो बेला पूजाआजा गर्ने चलन बसाल्नु भएको, सबैभन्दा पहिला राई ती सिकारीहरू राईहरू भएका कारणले गर्दा राईहरूले नै देख्नुभयो, थाहा पाउनुभयो, थाहा पाए पछाडि राईहरूले नै पूजा गर्ने भनेर सुरु गर्नुभयो, जसले सुरु गर्नुभएको थियो त्यति बेला विद्वान साधु राई हुनुहुन्थ्यो अरे, नाम चाहिँ मलाई सुनाउनु भएन अग्रजहरूले, उहाँले चाहिँ पूजा गर्ने क्रममा पूजा गर्न सुरु गरे पछाडि जुन दिनबाट पूजा सुरु गर्नुभयो त्यही दिनदेखि उहाँलाई अलिकति असहज हुने, सपनाहरू देखिने अथवा निद्रामा बढी झस्किने अथवा चस्किने अथवा रुने कराउने चिच्याउने पूजापाठ मेरो चाहिँ यसरी मिलेन भनेर भगवतीबाटै फेरि उहाँलाई पनि बाणी भइसके पछाडि उहाँलाई पनि कम्प दियो, कम्प दिएर विभिन्न कुरा बक्नुभयो, बकिसके पछाडि उहाँले फेरि अर्को एकजना कट्टेललाई उहाँले पूजेको पुरेत हुनुहुन्थ्यो अरे, अनि कट्टेलजीलाई चाहिँ यस्तो यस्तो भयो पण्डितजी के गरौँ भनेर उहाँले सल्लाह गर्दै गर्दा उहाँलाई पनि लिएर आउनुभएछ, यहाँ ल्याएर हेरिसके पछाडि कट्टेलले चाहिँ यहाँ चण्डीपाठ लगाएर चाहिँ पूजा सुरु गर्नुपर्छ देवीको पूजा भनेर भनेका कारणले गर्दा चण्डीपाठ साथ लगाएर पूजा सुजा गरेकाले गर्दा उहाँ अब कट्टेलले नै पूजा गर्नु है भनेर उहाँहरूले नै जिम्मा लगाउनु भयो, कट्टेलका पुस्ता धेरै पुस्ताले पूजाआजा गर्नुभयो, उहाँले छोडेर उहाँले घिमिरेलाई बुझाउनुभयो, घिमिरेले नेपाललाई बुझाउनुभयो, नेपालहरूका पनि कयौँ पुस्ता धेरै पुस्ताका व्यक्तिहरूले पूजा गर्नुभएको बुझेँ मैले पनि, अनि मैले चाहिँ 57 सालदेखि पूजा गर्दै आएको, 57 सालदेखि अहिले 22 वर्ष पुरा भएर 23 वर्ष लागिसकेको छ, भनेपछि पुरै जिन्दगी नै यो मन्दिरलाई दिनुभयो तपाईँले पनि? मैले पनि अब पुरै जिन्दगी दिए जत्तिकै भइरहेको छ हजुर, अहिलेसम्म अब पूजापाठमा अलमलि पूजापाठ गर्दै राखेको छु, भगवान्को सेवामा लागेको छु अब धेरै अगाडिदेखि नै भनौँ न। हजुर, यो मन्दिर स्थापना भएको चाहिँ ठ्याक्कै कति सालमा तपाईँलाई केही जानकारी छ? यो चाहिँ स्थापना भएको मन्दिर बनाएको भनेको चाहिँ धेरै पछिको कुरा छ, मन्दिर यहाँ भगवतीको पूजा आज सुरु गरिएको भनेको चाहिँ 1167 भनेको छ, 1167 हजुर 1167 पूजा सुरु भयो, हजुर 1687 हजुर 1687 प्रत्यक्ष मूर्तिकै पूजा भयो, जे देखिएको थियो त्यसको उहाँकै पूजा भयो, 1687 चाहिँ उहाँ अल्पेर बस्नुभएका कारणले गर्दा उहाँले राखेको शिलामा नै शक्ति छ त्यहीँ पूजा गर्नु भनेर उहाँद्वारा नै फेरि बाणी भएका कारणले गर्दा अहिले हामीले शिला स्थापना गरेर उहाँ शिला राखेर सिद्धकाली भगवतीको स्वरूप सम्झेर पूजाआजा गरिरहेका छौँ, त्यसैले भक्तजनहरूले पनि आएर पूजा गरेर जानुहुन्छ, मैले यस्तो यस्तो देखेँ भन्नुहुन्छ, कसैले चाहिँ अब भनौँ न एउटा उधार व्यक्तिको नाम नलिउँ, हिजो अस्ति भर्खरै 2-4 दिनसम्म रेगुलर एकजना कार्यालयको चाहिँ तपाईँको अब प्रमुख नै हो, उहाँ 2-4 दिनसम्म रेगुलर आउनुभएको थियो, उहाँले ठ्याक्कै छाया पाउनु भएछ, अनि मलाई सोद्धै हुनुहुन्थ्यो गुरु यस्तो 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 देखेँ, मलाई एकदम खुलदुल भयो, म हिजो पनि आएँ तपाईँलाई यहाँ भेट्न सकिनँ, मैले के देखेँ के भयो मलाई, मलाई नराम्रो केही हो कि अथवा राम्रो केही भयो कि, मैले त केही बुझ्न सकिनँ, मेरो मन एकदम तुलबुल हुन लाग्यो यसमा देखे पछाडि, मलाई एकदम ठ्याक्कै छाया मात्रै परे जस्तो हुन्छ, मैले आँखै बन्द भए जस्तो पनि हुन्छ, त्यस्तो भयो त के भयो, म रेगुलर एकतासम्म दर्शन गरेँ यस्तो भयो भनेर उहाँले भन्नुभयो, त्यस पछाडि मैले आफैले भित्र लगेर भगवान्को यस्तो यस्तो भनेर बक्साएर सङ्कल्प गरेर दर्शन गरेर पठाएँ, ए हिजो बिहान उहाँ एकदम प्रफुल्ल भएर खुसी भएर लोकहरू मेरो त हरेक कुराहरू चाहिँ रोकिएका बाधा भएका थिए, ती कुरा पो आज बिहान श्रीमतीले फोन गरिन्, ती कुराहरू सबै पूर्ण हुँदै रहेछन्, अब
एउटा त एकदम अप्ठ्यारो भएको थियो, त्यो पनि मिलेछ। म एकदम खुसी छु भगवतीलाई। अब म पूजा आजा आदि जति गर्ने गर्नुपर्ने भयो, अब कुन दिन हुन्छ एक दिन हेरेर पूजा आजा गराइदिनुहोस् है भनेर भन्नुभएको छ। मैले पूजा आजा गराउँछु सर भनेर मैले समय तोकिदिएको छु। त्यस्ता खालको पनि हुन्छ कसैलाई। अहिले प्रत्यक्ष यो कलियुग भए तापनि शक्ति छ, शक्तिको अगाडि हुनसक्छ तत्कालै नहोला। कसैले डोकाभरि मागिएला त्यो पुणैभरि डोकैभरि नदिनु होला भगवान्ले, तर पनि एउटा इच्छा चाहिँ सिद्ध भएको छ, धेरै व्यक्तिहरूको आशा पूर्ण भएको छ। त्यस कारणले गर्दा पछाडि यो भोजपुर नामकरण भयो, सिद्धकाली भगवतीको नामकरण भयो। भोजपुर नामकरण भएको कुरा त यहाँहरूलाई मैले बताउनु पर्दैन, हजुरहरूलाई सबै कुरा प्रायः थाहा छँदैछ। युद्ध भयो, युद्ध चाहिँ विजय प्राप्त गरिसके पछाडि भोज लगाउँदै आउने क्रममा यो ठाउँमा पनि भोज लगाइसके पछाडि त्यो भोज केही गर्दा पनि नसकेका कारणले गर्दा, सिद्धकाली भगवतीलाई दर्शाउँदा पनि नभएका कारणले गर्दा, केही गर्दा गाई वस्तु मान्छे कसैलाई दिँदा नसकेका कारणले, भाँडा खाली नभएका कारणले गर्दा, भाँडासहितै पुर्नुपर्ने भएका कारणले गर्दा भोजपुर, त्यो भोजपुरीका कारणले गर्दा भोजपुर नामकरण भएको, नभए टक्सार जिल्ला भनेर कोटमा चाहिँ तपाईँको नाम स्पष्टीकरण स्पष्ट हेर्न सकिने ठाउँ भएको, त्यो कारणले गर्दाखेरि यो भोजपुर भयो। भोजपुरका साथसाथै सिद्धकाली मन्दिर भनेर सिद्धकाली भगवतीको नामकरण भयो। त्यसैले हरेक कुराहरू इच्छाइएका कुरा सिद्ध हुने भएका कारणले पनि सिद्धदेवी भनेर चाहिँ हामीले पूजाआजा गर्ने गरेका छौँ। ए जस भने आफूले सोचेको जुन चाहिँ कुराहरू पनि यो मन्दिरमा आएपछि चाहिँ हजुर यहाँ आइसके पछाडि विभिन्न खालका कसैका चाहिँ तपाईँको रोग कष्टहरू पनि धेरै मान्छेका ठिक भएका छन्। अब हुनसक्ला अहिले खानपानको कारणले गर्दा ठुल्ठुलै ठुलै खालका रोगहरू लाग्यो भने त भन्न नसकिएला आफ्नो ठाउँमा छ, तर सामान्य हेलचक्रद्वारा भएका कुराहरू चाहिँ प्रायः प्रायः ठिक भएका छन्। त्यसैले गर्दा कसैका सन्तान नभएका मान्छेहरू पनि यहाँ आउनुहुन्छ रुँदै कराउँदै, उहाँहरू पछाडि दुई चार साल पछाडि फेरि सन्तान लिएर यहाँ खेलाउँदै लिएर आउनुहुन्छ, खुसीका साथ आउनुहुन्छ। कसैका चाहिँ तपाईँको विभिन्न खालका कामहरू रोकेका हुन्छन्, कसैका केही त्यस्तै कामहरू पुरा भएका, अहिलेसम्म चाहिँ विश्वासमा विश्वासले नै होला जस्तो लाग्छ मलाई पनि। म पनि आएर काम गर्न थालेको धेरै वर्ष भयो, यहाँका कुराहरू यहाँबाट आएर भरभाकल गरेर गइसके पछाडि अपूर्ण भयो भन्ने व्यक्ति चाहिँ पाएको छुइनँ। या त उहाँहरूले भन्नुहुन्न या त के हो, मैले यो कामको लागि भाकल गरेको थिएँ, 12 वर्ष भयो, 15 वर्ष भयो, अब यति अगाडि म यसरी जागिरमा आएको थिएँ भन्दै कोही कर्मचारीहरू पनि आउनुभएको छ, कोही स्थानीयवासीहरू पनि आउनुभएको छ। त्यसैले मलाई विश्वास छ केही न केही प्राप्त हुन्छ, शक्ति छ भन्ने नि लाग्छ। अनि गर्दा भक्तजनहरूलाई आह्वान पनि गर्न चाहन्छु, आउनुहोस्, दर्शन गर्नुहोस्, जानुहोस्। भरभाकलमा तपाईँहरूको आफ्नो इच्छाले गर्नुहोस् अथवा नगर्नुहोस्, केही आपत्ति भएन, तर पनि कम्तीमा आएर भगवान्को पवित्र मन्दिरमा दर्शन गरेर मोक्ष प्राप्ति गरेर जानुहोला भन्ने यहाँहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। मन्दिर चाहिँ नियमित खोल्ने हो कि यसको बिहान 6 बजेदेखि 10 बजेसम्म, बेलुका 5 बजेदेखि 6 बजेसम्म। बेलुका चाहिँ मैले आफैले व्यक्तिगत हिसाबले खोलेर पूजापाठ धुपती गरेर छोड्ने गर्छु, बिहान चाहिँ पूजापाठ बिहानको प्रातः आरतीहरू सबै गरेर अनि भक्तजनका पूजा आजा गरेर दिउँसो चाहिँ आउनु भएन, दिउँसो भएन, दिउँसो। भक्तजनहरू कतिको आउनुहुन्छ यहाँ? भक्तजनहरू सामान्यतया ठिकै छ, यतिको आइरहनु भएकै छ। आजभन्दा केही समयभन्दा पहिला अलिकति चाहिँ सङ्ख्या कम भयो कि तपाईँ के भन्नुहुन्छ? छैन, कस के चाहिँ छ भन्नुहुन्छ भने तपाईँको, अब पहिला चाहिँ एकजना जस्तो कि मान्छेहरू अलिकति फुर्सदिलो पनि भएका कारणले होला, एकजनाको पूजा गर्नुपर्ने छ भने अरू 10 जना साथीहरू आउनुहुन्थ्यो अरे, त्यहाँ 10-11 जना मान्छेको सङ्ख्या देखिन्थ्यो। अहिले चाहिँ जसले भरभाकल गर्नुभएको छ त्यो एकजना स्वयं व्यक्ति आएका कारणले गर्दा घटेको हो कि भन्ने खालको कुरा हो, तर त्यस्तो छैन, घटे जस्तो लाग्दैन मलाई। यो जस्तो कि बलि प्रथा चाहिँ अलिकति घटेको छ, नभए त हाम्रो भित्रको सामान हो। जस्तो यहाँ मान्छेहरूले परेवा उडाउनु हुँदो रहेछ होइन, खासमा के को लागि उडाउनुहुन्छ उहाँहरूले? यसो चाहिँ भाकल गर्नुभएको हुन्छ, पहिला चाहिँ परेवा यहाँ बलि दिने चलन थियो, अनि म यहाँ आएर बसिसके पछाडि परेवा शान्तिको प्रतीक भनेर हामी नेपालीहरूले हरेक ठाउँमा मान्ने गरेका छौँ। अब परेवा काटेरै त्यसको चाहिँ बलि चाहिँ दिने काम नगरौँ, परेवा चाहिँ उडाउन मिल्छ उडाउने काम गरौँ भनेर समितिसँग सल्लाह गरेर अनि त्यो निर्णय गरेर चाहिँ परेवा हामीहरू त्यो मनोच्छता पूर्ण होस् भनेरै गर्ने हो। ए यसो हो, यो मन्दिर चाहिँ पहिला चाहिँ यहाँ पित्तलको ढोका थियो, पित्तलको कभर गरेर भित्रबाट काठ राखेर पित्तलले मुरेर ढोका राखिएको थियो पहिला म आउँदाखेरिको मन्दिरमा। पछाडि जीर्णोद्धार गर्दाखेरि हामीले पहिले चाहिँ पूर्वजहरूले यहीँको स्थानीय कल्चरद्वारा बनाउनु भएको छ, पछाडि हामीले चाहिँ यो मन्दिर पुरातत्व विभागमा दर्ता भएकाले गर्दा त्यो पुरातत्व विभागको स्वीकृति बिना बनाउन नपाइने, अनि त्यति बेलाको प्रमुख यहाँको एलडिओ, अनि एलडिओलाई भनेर त्यहाँ कुरा पुर्याएर त्यहाँको मान्छे आएर अनि यो ढोकाहरू सबैमा भक्तपुरमा तयारी गरेर यो सफाको ढोकाहरू यसको हाइट यति नै हुनुपर्ने, यसको चौडाइ यति नै हुनुपर्ने भन्ने खालको उहाँहरूले नै दिइसके पछाडि इन्जिनियरिङ कुरामा उहाँहरूले यस्तो चाहिँ हुनुपर्छ है भनिसकेको चाहिँ मन्दिर यति हाइट जानुपर्ने हुन्छ, ढोका यतिको हुनुपर्छ भनेर उहाँहरूकै इस्टिमेटमा चाहिँ बनाइएको हो। ए त्यो भएको कारणले गर्दा
यो सबै उहीँबाट तयारी गरेर ल्याएको रुखा भनेपछि तपाईँहरूले भक्तपुरमा चाहिँ निर्माण गरेर यहाँ लिएर चाहिँ यसलाई राख्नुभयो भक्तपुरबाटै यो इँटाहरू भक्तपुरबाटै त्यति बेला यो काठहरू सबै भक्तपुरबाटै हजुर हस् ल तपाईँलाई धेरै धेरै धन्यवाद है अब यो मन्दिरको विषयमा धेरै जानकारीहरू गराइदिनु भयो होइन अब अन्तिममा यो भिडियो हेर्नु नै साथीहरूलाई के भन्न चाहनुहुन्छ सिद्धकाली मन्दिर चाहिँ किन आउने होला हामी म सिद्धकाली मन्दिरमा आएर चाहिँ आफ्नो एउटा मानव चोला हो कर्म गर्दै गर्दा काहीँ न काहीँ केही न केही सानातिना पनि त्रुटिहरू भएका हुन्छन् यदि हामीसँग भगवान्मा आस्था छ भने आएर भगवान्मा हाम्रा त्रुटिहरू कुनै पनि दोष नलागोस् है हाम्रो जीवन चाहिँ सरल तरिकाबाट यापन होस् र पर जीवन पनि हाम्रो सुखमय नै बितोस् भन्ने कामनाका साथ आउनुहोस् दर्शन गर्नुहोस् पूजापाठ सक्नुहुन्छ गर्नु सक्नुहुन्न भने पनि यसो आएर दर्शन गरेर जानुहोस् र आफ्ना मनोइच्छाहरू पूरा गर्नुहोस् भनेर भन्न चाहन्छु हस् तपाईँलाई धेरै धेरै धन्यवाद